प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै ह्याप्पी योमरी पुर्णे। मैले योमरी पुर्णेको अवसरमा योमरीको रेसिपी लिएर आएको छु। ल अब कसरी गर्ने सुरु गरौँ है। सबैभन्दा पहिले त मैले चामलको पिठो 4 कप लिएको छु। यो मेरो मेजर कपले 4 कप लिएको हो र यसलाई चाहिँ हामीले पहिला सुरु पानी तताएर मुस्नु पर्ने हुन्छ र मैले पानी यहाँ ठिक्क गरेर राखेको छु। अब यो पानी उम्लेपछि अनि यो पानी चाहिँ पिठोमा राखेर मुस्नु पर्ने हुन्छ। हेर्नुहोस् त मेरो यो पानी पनि उम्लिसकेको छ। तातो पानी हाल्नुभन्दा पहिले चाहिँ यसमा हामीले घिउ राख्नुपर्छ। यसलाई चाहिँ हामीले हातैले मिलाउँ राम्रोसँग। तातो पानी हाल्दाखेरि चाहिँ यो पहिले चलाउँदै यस्तो पानी झिक्दै यो धेरै गिलो पनि हुनु हुँदैन। पानी हाल्दा चाहिँ थोरै गर्दै हाल्नु होला। हेर्नुहोस् त मैले चाहिँ यो तातो पानीले मुस्नु पर्ने भएको हुनाले अलिअलि गर्दै मैले डल्ला बनाएँ पहिला सुरुमा। यसरी गरेँ। अब यो सबै डल्लालाई चाहिँ हामीले एकै ठाउँमा मिलाएर राम्ररी मुस्नु पर्छ। त्यसपछि चाहिँ अब यो योमरीको पिठो चाहिँ एकदम राम्ररी मुसेको हुनुपर्छ। मैले यो पिठोलाई 5-6 मिनट जति नै मुसेँ मैले। यो यसलाई जति राम्रो बनाउनु सक्यो, नरम बनाउनु सक्यो त्यति राम्रो हुन्छ। साह्रो पनि राम्रो हुँदैन, गिलो चाहिँ बनाउनु हुँदैन हामीले यो पिठोलाई। तर यसलाई ठिक्क पानी हालेर मुसेर यस्तो लसक्क परेर आउने पिठो बनाउनुपर्छ हामीले। र हेर्नुहोस् त अब यो मुसेर यतिको राम्रो भइसकेको छ यो पिठो। अब यसलाई चाहिँ हामीले छोपेर एक साइड राखिदिउँ। यो पिठोको चाहिँ म 2 किसिमको योमरी बनाउनु गइरहेको छु। एउटा चाहिँ सखर र तिल राखेर, एउटा खुवा राखेर बनाउँदैछु छु। र हेर्नुहोस् त मैले चाहिँ यो खुवा चाहिँ आफ्नै घरमा बनाएको हो। यो यसको रेसिपी पनि म तपाईँहरूलाई दिनेछु। यसलाई चाहिँ यो खुवा चाहिँ छिट्टै नै चिसो हुन्छ, त्यसले गर्दाखेरि तताउँदै गर्नुभए पनि हुन्छ। र यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले यो श्रेडेड नरिवल छ, यसलाई 2 चम्चा जति यो श्रेडेड नरिवल राखिदिउँ। अनि त्यसपछि आधा चम्चा यो सानो चम्चाले आधा चम्चा सुकमेलको धुलो छ, यो पनि राखिदिउँ र यसलाई मिक्स गरिदिउँ। र यो खुवामा चाहिँ मैले 2 चम्चा चिनी पनि राखेको छु। यसलाई राम्रोसँग मिलाउनु पर्छ। अब यो मिलिसक्यो चाहिँ म योमरी बनाएर राख्ने भाँडामा चाहिँ घिउ लगाउनु पर्छ हामीले। अलिकति माथितिर पनि लगाइदिनु पर्छ। यसरी घिउ लगायो भने चाहिँ योमरी टाँसिँदैन र स्वाद पनि मिठो हुन्छ। अब यो ठिक्क पारिसकेपछि अब हामीले योमरी बनाउन सुरु गर्नुपर्छ। र यो पिठोलाई चाहिँ म हाफ गर्दैछु। कत्रो बनाउने हो त्यो अनुसारको साइज अनुसारको हामीले निकाल्नु हो। हेर्नुहोस् त अब योमरी बनाउनको लागि चाहिँ यो अलिकति मैले मनतातो पानी लिएको छु। अनि यसमा अलिकति घिउ मिसाउनु पर्छ अनि बनाउन सजिलो हुन्छ। मैले अलिकति घिउ हालेँ। अब हामी बनाउन सुरु गर्नुपर्छ। यसलाई यस्तै गरेर घुमाउँदै यसलाई अलिकति तलपट्टि चुच्चो पार्नुपर्छ। यसमा पनि धेरै किसिमको डिजाइनहरू बनाउन सक्छौँ हामी।
चम्चाले चाहिँ एउटा पुरा चम्चा जस्तो गरेर हाल्नुपर्छ यसमा धेरै भएपछि अलिक मिठो हुन्छ र यसलाई हामीले यसरी बिस्तारै बिस्तारै बन्द गर्दै जानुपर्छ यसलाई पनि खुवा हाल्दिउँ अब यसलाई यस्तै गरेर फेरि कोलो पार्दै घुमाउँदै घुमाउँदै हामीले यसलाई बन्द गर्नुपर्छ कहिले अब हातमा यो पानी लगाएर फेरि यसलाई यसरी घुमाइदिनु चिल्लो हुन्छ यस्तो गर्छ यसलाई हामीले पाक्नु दिनुपर्छ अब यो एमरी भयो कि भएन भनेर हेर्नुपर्छ र यो एमरीलाई हामीले यसरी छाम्दाखेरि यो चिल्लै भइरहेन यो बसेको छ भने चाहिँ यो हाम्रो एमरी भइसकेको छ र अब हाम्रो यो एमरी तयार भयो ल अब चाहिँ म तिल र सक्खर हालेर एमरी बनाउँछु त्यो अब बनाउन सुरु गर्छु सबैभन्दा पहिले यो भाँडामा अलिकति पानी राखौँ मैले यो सक्खर चाहिँ मैले 1 कप लिएको छु यो पनि यसमा राखिदिउँ अब यो सक्खर पाक्दैछ यसलाई धेरै पनि पकाउनु हुँदैन यसलाई पातलो पातलो नै राख्नुपर्छ हाम्रो यो सक्खर पाकिसक्यो र यसलाई अफ गरौँ कुनै कुनै सक्खरहरू चाहिँ अलिक फोहोर हुन्छ तल किरकिर गर्छ त्यसलाई चाहिँ हामीले छान्नुपर्छ तर यो मैले पकाएको सक्खर चाहिँ एकदम सफा छ राम्रो छ यसलाई छान्नु पर्दैन 1 चम्चा घिउ पनि राखिदिउँ ठुलो चम्चाले 1 चम्चा त्यसपछि मैले यो 2 चम्चा नरिवल लिएको छु यो पनि राखिदिउँ र मैले यो काजुलाई पिसेर लिएको छु काजुलाई यो धेरै मसिनो पिसेको पनि छैन र ठुल्ठुलो दाना पनि छैन यो खस्रो खस्रो टाइपको गरेर मैले पिसेको छु यो पनि 2 चम्चा हाल्दिउँ यो यसरी हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ यो एमरी अनि यसमा पनि अब हामीले यो तिललाई राखिदिउँ तिललाई चाहिँ मैले भुटेर पिसेर राखेको छु यो फिलिङ्स बनाउँदाखेरि चाहिँ अलिकति बढी भएकै राम्रो हुन्छ नत्र पछि पुगेन भने फेरि गाह्रो हुन्छ सबै चिज हालेर म अब एकैछिन फेरि पकाउँछु अब यो बबल्स आउनु थालेपछि यो भयो धेरै मोटो पनि बनाउनु हुँदैन यसलाई यतिको भयो भने हामीलाई हाल्न पनि सजिलो हुन्छ सक्खर र तिलको पनि अब बनाउन हामी सुरु गरौँ त्यसपछि हामीले यसो गरेर पानी लगाउँदै हातमा नि अलिकति पानी लाउनुपर्छ अनि औँलामा पनि पानी लगाएर यसलाई यसरी दुलो बनाउँदै जानुपर्छ यो बुढी औँलाले बनायो भने सजिलो हुन्छ बिस्तारै हाल्नुपर्छ सक्खर लाग्यो भने फेरि राम्रो देखिँदैन कतिसम्म राख्दा ठिक हुन्छ त्यो हेरेर राख्नुपर्छ आफूले अब यसलाई हामीले यसरी गोलो गर्दै मिलाउँदै जानुपर्छ यसरी अब बन्द भयो अब यसलाई हामीले अझै अब यसलाई मिलाइदिनुपर्छ अब आफूले कस्तो डिजाइन बनाउने यहाँनिर यसलाई चाहिँ अब जस्तो पनि डिजाइन बनाउन सक्छौँ हामी माछाको पुच्छर जस्तो गरेर अनि यो तलकोलाई पनि अलिकति तिखो बनाइदिउँ ल हेर्नुहोस् त कति राम्रो भयो यो बनाउँदै चाहिँ अब हामीले भाँडामा राख्दै जानुपर्छ अनि यसलाई छोप्दै जाउँ फेरि सुकेपछि फुट्ने हुन्छ फेरि अर्कोमा यस्तै गरेर अब हामी सबै बनाउँदैछौँ यसलाई पनि अब राखौँ अब यसलाई यस्तै गरेर फेरि घुमाउँदै बनाउँदै जाउँ
यसलाई पनि हामीले मुख बन्द गरिसक्यौँ। अब यसलाई हामीले कस्तो डिजाइन दिने त? अब फेरि यसरी दिउँ, एउटा यस्तो डिजाइन दिउँ। अब यसमा राखेर यसलाई यसरी घुमाउँदै घुमाउँदै बनाउँ। यो यस्तो भयो, बन्द भयो। यसलाई पनि अलिकति तिखो बनाइदिउँ। कस्तो राम्रो डिजाइन बनाउँछ। मेरो एउटा यो लास्ट बाँकी छ। अब यसलाई राम्रोसँग यसरी बनाउँदै जाउँ। यसमा फेरि यो सखालो तेल राखिदिउँ। अब यसलाई यसरी नै फेरि गोलो यसरी पार्दै बिस्तारै बिस्तारै हामी यसलाई बनाउँदै जाउँ। यो बन्द भयो। अब यसलाई हामीले अब फेरि एउटा डिजाइन दिउँ। तल अलिकति यसो चुच्चो पारिदिउँ। ल हेर्नुहोस् त कस्तो राम्रो भयो यो पनि। र यसलाई पनि राखौँ। अब यसलाई अब हामीले चाहिँ हिट अन गरेर पकाउनुपर्छ। हेर्नुहोस् त यो हाम्रो यमरी पकाएको पनि 15 मिनट जस्तो हुनु लागिसक्यो। यो यमरी चाहिँ 12 देखि 15 मिनटसम्ममा पाक्छ हाम्रो। ल हेर्नुहोस् त मैले यो दुवै किसिमको यमरी बनाएर तयार गरिसकेँ। म एउटा तपाईँहरूलाई देखाउँछु पनि कस्तो बनेको छ भनेर। ल हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। यो खुवाको पनि म काटेर देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् त मैले यो दुवै किसिमको बनाएको यमरी कस्तो राम्रो देखिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मेरो यो रेसिपी राम्रो लाग्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।